नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आजबाट दशैं सुरु। दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरी जमरा राखियो। सरकारको लगानीमा पूर्व पश्चिम रेल बनाउन नसकिने यातायात मन्त्री राईको भनाई। यसअघिको सरकारले अध्ययन बिना रेल मार्ग निर्माणको योजना बनाएको आरोप। सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिनुपर्ने सभामुख सापकोटाको भनाई। सिन्धुपाल्चोकको जुगल हिमाल क्षेत्रको फोटो पुस्तक सार्वजनिक। कार्यकाल सकिएका सुदूरपश्चिम प्रदेश सभाका अधिकांश पदाधिकारीले गाडी लगायतका सुविधा फिर्ता गरेनन्। 5 वर्षीय कार्यकाल संविधानले नै तोकेको तर्क। र बंगलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालको कप्तानी किरण चेम्जोङले गर्ने। सुखद नतिजा आउने प्रशिक्षक प्रदीप माकाईको विश्वास। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने पर्व बडा दशैं आजबाट सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिएको छ। बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने भनिन्छ। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा आज विधिवत रूपमा जमरा राखिएको छ। आजबाट विधिवत रूपमा सुरु भएको नवरात्रको पहिलो दिन आज घर घरमा घटस्थापना गरी विधिवत रूपमा जमरा राखिएको हो। हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत मन्त्रोच्चारण सहित घटस्थापनाको शुभ सहित 10:23 जमरा राखिएको हो। सो अवसरमा नेपाली सेनाको ब्यान्ड बाजा टोलीले मङ्गलधुन बजाएका थिए भने बन्दुक पड्काएर बधाई गरिएको थियो। दशैंको पहिलो दिन घटस्थापनाको अवसरमा घर घरमा जमरा राख्ने प्रचलन छ। सोमबार बिहानै नित्य कर्म गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याएर गाईको गोबरले लिपपोत गरिएको कोठामा वा दशैं घरमा जमरा छर्ने गरिन्छ। घटस्थापना गर्दा पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दीप, कलश र गणेशको स्थापना गरी वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा अर्चना गरिन्छ। नवरात्रिभर दुर्गाको 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रको प्रथम दिवसमा शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। जमरा राखेपछि हनुमान ढोका दरबारका पुजारी सागर खरेलले नियमपूर्वक मन्त्रोच्चारण गरी घटस्थापना र जमरा राखिएको बताउनुभयो। विशेषतः जमरा जौको राख्ने गरिन्छ, तर आजभोलि भने मकै र गहुँ पनि मिसाएर जमरा राख्ने प्रचलन छ।
आजबाट नवरात्रि सुरु भएको छ। नेपालीहरूको महान चाड विजया दशमी अर्थात् बडा दशैंको आज पहिलो दिन हो। दशैं सुरु भएसँगै देवी मन्दिरहरूमा दर्शनार्थीको भिड बढेको छ। काठमाडौँका भगवती मन्दिरहरूमा आज बिहानीदेखि दर्शनार्थीको भिड थियो। दशैंमा भद्रकाली, सङ्कटा, दक्षिणकारी, रक्तकाली, इन्द्रायणी, चामुण्डा, श्री महालक्ष्मी देवी मन्दिर, गुहेश्वरी, मैती देवी, नक्साल भगवती, शोभा भगवती, कालिका स्थान, फलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्छ। दुर्गाको प्रतीकका रूपमा आजको दिनदेखि महानवमीसम्म प्रत्येक दिन छुट्टी नवकन्याको पूजा समेत गर्ने गरिन्छ। यसरी पूजा गरिने कन्या 2 वर्ष माथिको हुनुपर्ने शास्त्रीय विधान छ। बडा दशैंको 7औं दिन धार्मिक विधि अनुसार फूलपाती भित्र्याउने, महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैं घरको र शक्तिपीठमा बलिसहित विशेष पूजा गर्छन्। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमदेवी भागवत र अन्य देवी स्तोत्रको पाठ पारायण पनि गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गरिन्छ। दानवी प्रवृत्तिबाट मानिसलाई जोगाएकाले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रोक्त कथन छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा समेत मनाउने गरिन्छ। नेपालीहरूको महान चाड बडा दशैंको सुरुवातसँगै आज घर घरमा जमरा राखिएको छ। घर घरमा घटस्थापना गरी पूजा कोठामा धान, गहुँ, जौ, तिल, मकैका जमरा राखी नवदुर्गालाई घरमा भित्राएका छन्। दशमीका दिन ठुला बडाबाट टीकासँगै लगाइने जमराको पनि छुट्टै महत्त्व छ। यसले धार्मिक, सामाजिक, सांस्कृतिक साथै स्वास्थ्यको दृष्टिले पनि ठूलो महत्त्व बोकेको छ। यशोदा भण्डारीको रिपोर्ट। दशैंमा मान्यजनको हातबाट टीका ग्रहण गर्दा टीकासँगै आशीर्वाद स्वरूप लगाइने जौका लामा आँकुरा जमराको आफ्नै महिमा छ। दशैंको पहिलो दिन घटस्थापना गरी गोबरले रेखा बनाई जौ रोप्ने चलन छ। यसैगरी नदीबाट ल्याइएको बालुवाको बेदी बनाई त्यसमा पनि जौ छरिन्छ। कतिपयले भने जौको सट्टा धान, गहुँ, मकै लगायतका अन्न पनि छर्ने गर्छन्। जमराले नेपालीको धार्मिक आस्था एवं सांस्कृतिक एकतालाई सङ्केत गर्ने धार्मिक विश्वास छ। अब जमराको महत्त्व के हो त भन्दाखेरि हामीले 9 दिनसम्म श्री महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मिका जुन दुर्गा देवीको स्वरूप मानेर हामीले आराधना, पूजा पाठ, सप्तशती स्तोत्र पाठहरू गरिन्छ। त्यो पाठ गर्नुभन्दा पूर्व हामीले जमरा राखिन्छ। जमरामा पनि विभिन्न चिजहरू राखेर त्यो चाहिँ जब अन्त्य समयमा अथवा देवीको जब विसर्जन गर्ने बेला हुन्छ, विसर्जन गर्नुभन्दा पूर्व त्यो जमरा हामीले देवीलाई अर्पण गरिसकेपछि मात्रै हामीहरूले लगाउन योग्य हुने भएको कारणले गर्दाखेरि त्यो जमरा आज राखिन्छ र त्यो शुभ समयमा हामीले जमरा राखिसकिएको छ। अब यो जमरा चाहिँ अन्तिम दिन हामीले देवीलाई अर्पण गरिसके पछाडि मात्रै हामीहरूले लगाउन पाइने भएको कारणले गर्दाखेरि जमराको विशेष महत्त्व रहेको छ। जौलाई संस्कृतिमा यवा भनिन्छ। यो खाद्य पदार्थको दृष्टिले पौष्टिक पदार्थ हो। जौलाई औषधिको रूपमा पनि लिइन्छ। वैदिक ग्रन्थमा जौलाई रोग निवारण गर्ने र धार्मिक पूजापाठमा उपयोगी वस्तुको रूपमा लिइएको छ। बिरामी र कमजोर भएकाहरूलाई जौबाट बनेका खाद्य पदार्थ खुवाउनाले चाँडै शरीरमा तागत आउने विभिन्न खोजले पुष्टि गरेको छ। कतिपयले जमरा पिँधेर झोल बनाई दैनिक सेवन गरेको पाइन्छ। जमराको जुसले उच्च रक्तचाप, क्यान्सर एवं मधुमेह जस्ता रोगहरूलाई फाइदा पुर्याउने गरेको मान्यता छ। जमरालाई समृद्धि र शक्तिको प्रतीकको रूपमा मानिन्छ। त्यसले निको नहुने, अरूबाट ट्याब्लेटले निको नहुने रोग निको पार्छ, क्यान्सरसम्म निको पार्छ। अरूको कुरा छोड्नु होइन, अरू त्यसपछि अरू तागत त्यति नै दिन्छ। त्यो कुनै पनि रोगमा खान मिल्छ। फेरि जस्तो सुकै अरू कुरामा त प्रतिबन्धित छ नि। चामलको भात खानु हुँदैन कुनै रोगमा, जौ हुन्छ। सुगर होस्, प्रेसर होस् अथवा अरू किसिमको रोग, पेटका रोग हुन्, ज्वरो आओस्, टाइफाइड होस्, जौको खान मिल्छ। जौको चाहिँ परिकार बनाएर तपाईँ सातु बनाएर खानुहोस्, रोटी बनाएर खानुहोस्, अरू पकाएर खानुहोस्,
त्यस्तो जौको महत्त्व छ। जमराले एउटा चाहिँ उसमा शक्तिको वृद्धि गर्छ, ऊर्जा प्रदान गर्छ, समृद्धिको प्रतीक भन्छन् जमरा। त्यस चाहिँ के भने त्यो खाँदा पनि त्यो लाउँदा पनि त्यसलाई सम्मान गरेको हामीले शिरमा राख्छौँ। कति मान्छेले टिका लगाएर यहाँ काँधमा लागेको कानमा पनि राख्छन्, कसैले जमराको माला पनि लगाउँछन्, एउटा शोभा पनि हुन्छ र सबैभन्दा त त्यसले समृद्धि र शक्ति दुईटै दिन्छ। फेरि प्रसादको रूपमा भएको हुनाले त्यसको फेरि महत्त्व अझ बढ्दछ। घटस्थापनाको दिन जौ छरेर विजया दशमीको दिन देवीको प्रसादको रूपमा जमरा लगाउने परम्परा हिन्दू धर्मावलम्बी नेपालीको मात्र हो। यसले आपसी सद्भाव, एकता र धार्मिक आस्थाको महत्त्व बोक्नुका साथै स्वास्थ्यको दृष्टिले पनि फाइदाजनक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमलसिनाका साथ यशोदा भण्डारी, काठमाडौँ। हर्षोल्लासका साथ मनाइने नेपालीहरूको महान चाड दशैं तिहार भित्रिसकेको छ। विभिन्न स्थानमा अस्थायी बसोबास गर्दै आएका नागरिकहरू आफ्नो थाक थलो तर्फ फर्कदैछन्। गाउँघरमा साथीभाइ र आफन्तसँग खुसी साथ दशैं मनाउन छिमेकी देश चीन, भारत लगायत अन्य देशबाट स्वदेश फर्कनेहरूको पनि लहर लागेको छ। यसो त दशैंको मुखैमा विदेश पलायन हुनेहरूको पनि लर्को लागेको छ। चाडबाड नजिकिए पनि रहर अथवा बाध्यताले अध्ययन वा रोजगारीका लागि विदेश जानेहरूको संख्या पनि कम छैन। मेनुका लम्सालको रिपोर्ट। दशैं भित्रिएसँगै मुलुकमा चाडपर्वको रौनक छाएको छ। विभिन्न स्थानमा अस्थायी बसोबास गर्दै आएकाहरू आफ्नो थाथलोतर्फ लागेका छन्। काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूले अग्रिम टिकट बुकिङ गरी तयारीमा व्यस्त छन्। आफ्नै गाउँघरमा साथीभाइ तथा आफन्तजनसँग खुसी साथ दशैं मनाउन छिमेकी देश चीन, भारत लगायत अन्य देशबाट स्वदेश फर्कनेहरूको पनि लहर लागेको छ। तर यसै समयमा अध्ययन तथा रोजगारीको सिलसिलामा विभिन्न देशतर्फ लाग्नेको कमी छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कञ्चनपुर घर भएका भरत खड्का दशैंको मुखैमा रोजगारीको खोजीमा खाडी मुलुक मलेसिया जाँदैछन्। 26 वर्षीय भरत घरको बाध्यात्मक स्थितिले चाडपर्व केही नभनी खाडी मुलुक जानु परेको बताउँछन्। आफ्नै देशमा चाडपर्व मनाउने रहर हुँदा हुँदै पनि आर्थिक अवस्था कमजोर भएपछि विदेशिनु परेको उनको पीडा छ। के राम्रो लाग्नु भन्नु न, त्यही बाध्यताले जानु मन लाग्छ। बाध्यताले अब जानु पर्ला छ। अरु त्यही हो। भरत मात्र होइन, उनी जस्तै धेरै युवाहरू देशमा पर्याप्त अवसर नहुँदा विदेशिन बाध्य छन्। झापाकी कविता कार्की रोजगारीकै लागि क्यानाडा जाँदैछन्। बीएससी नर्सिङ अध्ययन गरिसकेकी उनी नेपालमा राम्रो रोजगारी नहुँदा चाडपर्वको मुखैमा विदेश जान लागिन्। एकदमै नराम्रो लागिरहेछ हैन, तर के गर्नु, अब आफ्नो देशको स्थिति पनि यस्तै छ। त्यसले गर्दाखेरि पनि अब जानै पर्छ हैन। मनलाई डरो बनाएर जाँदैछु। प्लस चाडपर्व पनि आइरहेछ। मम्मीहरूले पनि भन्दै हुनुहुन्थ्यो दशैंहरू खल्लो छ भन्दाखेरि साह्रै नराम्रो लाग्यो। त्यही पनि आफ्नो मजबुरीले गर्दाखेरि जानु परेको छ। दशैंको मुखैमा आइपुग्दा आफ्नी छोरीलाई बिदाई गर्न आएकी कविताकी आमा विगतमा छोरीसँगै मनाएका चाडपर्वको सम्झना गर्छिन्। उच्च शिक्षा हासिल गरेकी छोरीले राम्रो रोजगारी नपाएको उनको गुनासो छ। पढेको मान्छे नेपालमा भएन जागिर होइन, अब भने जस्तो सोचे जस्तो ठाउँ नपाइसकेपछि मेरो तीनटै केटाकेटीले राम्रो पढेको, छोराले पनि छोरीले पनि। अहिले छोराले जागिर नपाउँदाखेरि एउटा बिजनेसम्यान जस्तो भएर बस्नु परेको छ होइन। अब छोरीहरूले होटल म्यानेजमेन्ट पढ्यो, ठुलो पनि छोरीले, उसले पनि सोचे जस्तो जागिरहरू तलबहरू नपाउने, जागिर नपाउने, फेसिलिटी सुविधाहरू नहुनेले गर्दाखेरि आज नेपालको छोरी बाध्यता व्यवस्था हुनु परेको छ। छोरी र आमा छोरी 4 वर्ष 5 वर्ष 22 वर्ष 23 वर्षसम्म पढ्नको पीडा, पढाउनको पीडा होइन। त्यति बेला पनि छुटेर वरपर भएर बस्नु पर्दाको पीडा छँदैछ। अब अझै पनि पीडा थपि नै रहे जस्तो महसुस मलाई लागेको छ। नरमाइलो त लागिहाल्छ होइन, अब सबैतिर मिलाएर गर्नै पर्यो। हामी त देशको मायाले जाँदैछौँ। यदि हामी गएर रेमिटेन्स पठाइनौँ भने देश कसरी चल्छ र? रहर वा बाध्यताले विदेशिनेको लामो लड्को विमानस्थलमा दिनहुँ देखिने दृश्य हो। पर्याप्त रोजगारी तथा अध्ययनको अवसर नहुँदा धेरै नेपाली चाडपर्व मनाउनबाट वञ्चित भएका छन्। यसतर्फ पनि सरकारले एकपटक सोच्ने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा मेनुका लम्साल, काठमाडौँ।
मुलुकमा यति बेला नेपालीहरूको महान पर्व दशैं तिहारको रौनक सुरु भएको छ। विभिन्न स्थानमा अस्थायी बसोबास गर्दै आएका नागरिकहरू आफ्नो थाक थलोतर्फ जाने भिडभाड बढेको छ। चाडपर्वको सरगर्मी बढे पनि मुलुक छाडेर रहर अथवा बाध्यताले अध्ययन वा रोजगारीको सिलसिलामा विदेश जानेहरूको लर्को पनि उस्तै छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, चाडपर्वको समयमा विदेश जानुपर्ने बाध्यतालाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो त एउटा एकदम नेपाली नागरिक, सम्पूर्ण नेपाली नागरिकहरूको नै ठुलो समस्या हो। किनभने चाडबाडको बेलामा आफ्नो परिवारलाई छोडेर रमाइलो गर्ने बेलामा, मनाउने बेलामा जानुपर्दा पक्कै पनि हामी परिवार सबै दुखी नै छौँ हैन। यसको लागि चाहिँ अब देशले एउटा युवाहरूको लागि चाहिँ एउटा राम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी अथवा अरू केहीमा इङ्गेज हुने केही व्यवस्था गरेको थियो भने पक्कै पनि आफ्नो दाजुभाइ, दिदीबहिनी, बुवा मम्मीहरू विदेश जानु हुँदैन थियो होला। त्यसको लागि एकदमै दुःख लागिरहेको छ। जानुपर्ने बाध्यता भनेको देशमा रोजगारको अवसर नपाउनु र बेरोजगारी समस्याले गर्दा आफ्नो परिवार धान्नकै लागि पनि विदेश जानुपर्छ होइन। त्यो भएकाले गर्दा अब सम्बन्धित निकायहरूको ध्यान जाओस्, देशमै रोजगारी सिर्जना गर्ने र युवाहरू विदेशिनु पर्ने बाध्यात्मक अवस्थाको अन्त्य होस्। रोजगारी नै नभएर हो, आफ्नो स्थितिको लागि नै हो। अब आफूलाई चल्नको लागि गाह्रै हुन्छ होइन, त्यसको लागि हो। आफ्नो बाध्यताले गर्दा नै विदेशिनु परेको हो। स्थिति अब त्यस्तो छैन होइन। अब रोजगार भनेको बेला पाइँदैन, पढेर मात्रै हुँदैन, पढेर पनि केही कामहरू पाइएको छैन। त्यही भएर सबैजना नेपालीहरू चाहिँ धेरै विदेशिनु परेको छ, त्यही हो जस्तो लाग्छ। छैन अनि बाध्यता भएर नै अब विदेश हिँड्नु परेको छ। अब छैन भन्दा पनि छ भने खोइ अब कामै पाउँदैन, के काम अब पढा लेखा छन् नि, अब कामै पाउँदैन। अनि त्यही कारणले बाध्यता भएर उनीहरू जानुपर्ने परेको हाम्रो नेपालीहरू। जन्मदेखि मरणसम्मका संस्कार र परम्परा तथा प्राचीन जातीय संस्कृतिका धनी गुरुङ समुदायको नेपालमा छुट्टै पहिचान छ। आफ्नै रीतिरिवाज, चाडपर्व सम्बन्धी आफ्नै विशिष्ट परम्पराका कारण गुरुङ समुदाय आधुनिक समयमा पनि संस्कृति प्रेमी मानिन्छन्। नेपालको मध्य पहाडी तथा हिमाली क्षेत्रमा मुख्य बसोबास गर्ने गुरुङ समुदाय अहिले तराईदेखि विदेशसम्म पुगिसकेका छन्। तर गुरुङ जातिको मूल थलो साइबेरिया भएको मानिने खोजकर्ताहरू बताउँछन्। आजभन्दा 3100 वर्ष अगाडिदेखि 3500 वर्ष अगाडिसम्मको बिचमा हिमाल पारीबाट विशेष गरेर हामीले खोज अनुसन्धान गर्दाखेरि साइबेरियाको कोर्याक, कोलिमा, कोकोनर, कोरला, कोवाङ, कोर हुँदै यसरी प्रवेश गरेको हामीले इतिहासहरू भेटेका छौँ। र 3100 वर्ष अगाडि नै नेपाल भूमिमा, त्यति बेला यो भूमिको नाम नेपाल पनि थिएन, यसको सीमाङ्कन नै भएको थिएन, एउटा भूगोलको रूपमा मात्रै थियो। र गोठ प्रथा अथवा शिकार खेल्दै चरण गर्दै नेपाल प्रवेश गरेको इतिहास चाहिँ पाइन्छ। गुरुङ भाषा आजको तमुकीसम्म आउँदाखेरि पनि यसले 4 चरण पार गरिसकेको छ। हामी यसको चाहिँ साहित्यिक शास्त्रीय भाषा पनि छ। हामी त्यसलाई पुइकी, लोकी, चौकी भनेर लान्छौँ भने हामीले बोल्ने अहिलेको जुन चल्ती चलनको भाषा छ यसलाई चाहिँ हामीले तमुकी भनेर भन्ने गर्छौँ। नेपालको प्रमुख जातिमध्ये एक गुरुङ जाति पनि हो। गुरुङ भाषामा आफूलाई तमु भन्छन्। यो समुदाय कुनै सामाजिक काम गर्नु परे, कुनै कामको थालनी वा कामकाजका विषयमा छलफल गर्नुपर्ने समुदाय स्तरमै छलफल गर्ने परम्परा अझै पनि कायमै छ। समुदाय हिजोदेखि नै समूहमा बस्ने, समूहमै खाने, समूहमै सांस्कृतिक अनुष्ठानहरू गर्ने र समूहमा नै माइग्रेट हुने समुदाय हो। हिजोको कबिला संस्कृति जुन थियो, हिजोको गुफा संस्कृति जुन थियो, त्यो अहिले पनि गुरुङहरूको समुदायमा छनक पाइन्छ। यहाँले हामीले देखिरहन्छौँ गुरुङको कुनै अनुष्ठान भयो भने सधैँ चारैतिरका गुरुङहरू एक ठाउँमा जम्मा हुने, खाने, पिउने, नाच्ने, गाउने र आफ्ना मनका कुराहरू गर्ने, त्यो अनुष्ठान अहिले पनि जीवित छ। हिजो एउटा भूगोलमा बस्ने चलन थियो र त्यो भूगोल चाहिँ सीमित भएको हुनाले जब समाज विकेन्द्रित भएर गयो र अहिले पनि भावना चाहिँ बनाएर बसेको चाहिँ त्यस्तो किसिमको सामाजिक विकास गुरुङहरूले गरेको छ। र यो वर्ल्डमा एकदमै कमै समुदायमा चाहिँ यस्तो खालको संस्कारहरू भेटिन्छ। झुपडी, ढ्याङ्ग्रो, घलेक, बमसम, सबनुम लगायतका गुरुङ फिल्मका निर्देशक समेत रहेका कृष्ण कुमार गुरुङ नेपाली कांग्रेसको शुभेच्छुक संस्था नेपाल सांस्कृतिक सङ्घको केन्द्रीय उपसभापति पनि हुनुहुन्छ। उहाँ अहिले आफ्नो समुदायको भाषा संस्कृतिको खोजी गरिरहनु भएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिनुपर्ने बताउनु भएको छ। आज सिन्धुपाल्चोकको जुगल हिमाल रहेको पर्यटकीय क्षेत्र जुगल गाउँपालिकाको मुख्य पर्यटकीय स्थलहरूको फोटो पुस्तक गन्तव्य जुगल सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिएर पर्यटन क्षेत्रको विकासमा सरकारले ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले सिन्धुपाल्चोक जिल्लाको जुगल हिमाल नेपालको एक पर्वतीय उद्योग रहेको बताउनु भएको छ। सभामुख सापकोटाले पर्वतीय क्षेत्रको विकास गर्न सके मात्रै देशमा पर्यटनको विकास हुन सक्ने जिकिर पनि गर्नुभयो। सभामुख सापकोटाले स्थानीय र केन्द्र सरकारले पर्यटन विकासका लागि युवा मैत्री नीति बनाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले राजनीतिक पार्टी तथा विकास निर्माणको योजना बनाउँदा युवाको सहभागिता बढाउन आवश्यक रहेको पनि बताउनुभयो। सभामुख सापकोटाले पछिल्लो समय राजनीतिक दलका ठूला नेताहरूको क्षणिक स्वार्थका लागि मात्रै भाषण गर्ने गरेको दावी गर्नुभयो। रूपमा यसलाई सरकारले मान्यता दिनुपर्छ, त्यसै गरी यसमा ध्यान केन्द्रित गर्नुपर्छ। यदि त्यसमा ध्यान केन्द्रित गरियो भने अब यहाँ धेरै व्याख्या गर्न म धेरै आवश्यक ठान्दिनँ। पहिलो नम्बर हाम्रो विकासको समृद्धिको आधार भनेको पर्यटनै हो, कृषि हो, खनिज हो, जडीबुटी हो, कृषि वन हो, यी सबै कुरा हुन् र पर्यटन नम्बर 1 नै हो। यसलाई हामीले जति गर्न सक्छौँ त्यति हामीले देशलाई समृद्ध बनाउन सक्छौँ। उहाँले राजनीतिक पार्टीहरूले युवालाई प्रोत्साहन गर्ने विषयमा ध्यान दिन जरुरी रहेको पनि बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि कार्यकाल सकिएका सुदूरपश्चिम प्रदेश सभाका अधिकांश पदाधिकारीले गाडी लगायतका सुविधा फिर्ता गरेनन्। 5 वर्षीय कार्यकाल संविधानले नै तोकेको तर्क। मध्य रुसको एक विद्यालयमा गोलीकाण्डमा 7 विद्यार्थी सँगै 13 जनाको मृत्यु। अन्धाधुन्ध गोली चलाएपछि आक्रमणकारीले आफैलाई गोली हाने। र बङ्गलादेश नगरको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालको कप्तानी किरण चेम्जुङले गर्ने सुखद नतिजा आउने प्रशिक्षक प्रदीप हुमागाईको विश्वास। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सभाका अधिकांश पदाधिकारीले गाडी लगायतका सुविधा फिर्ता गरेका छैनन्। समानुपातिक तर्फको मनोनयन भएसँगै कार्यकाल सकिएका पदाधिकारीहरूले अझै सुविधा बापत पाएको गाडी, ल्यापटप, किताब लगायत फिर्ता गरेका छैनन्। निर्वाचन आयोगले कार्यकाल सकिएको भन्ने लगत्तै कसैले नैतिकता देखाउँदै गाडी लगायतका सुविधा फिर्ता गरे पनि अधिकांशले अझै प्रयोग गरिरहेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सभामा सभामुख, उपसभामुख सहित 11 सांसदले पाएको गाडी सुविधा कार्यकाल सकिएपछि पनि अधिकांशले फिर्ता गरेका छैनन्। सभामुख र उपसभामुखको कार्यकाल बाँकी नै छ। अहिलेसम्म ल्यापटप सुविधा पाएकोमा 52 प्रदेश सांसद मध्ये 6 जनाले मात्रै फिर्ता गरेको प्रदेश सभा सचिवालयले जनाएको छ। सचिवालयका अनुसार सार्वजनिक लेखा समितिका सभापति कुमारी नन्दा बम, अर्थ विकास तथा प्राकृतिक स्रोत साधन समितिका सभापति हर्कबहादुर कुवर, सामाजिक विकास समितिका सभापति कुन्ती जोशी र विधायन तथा प्रदेश मामिला समितिका सभापति नेपालु चौधरीले पनि गाडी फिर्ता नगरेका सचिवालयले जनाएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी एमाले संसदीय दलका नेता प्रकाश बहादुर शाह, माओवादी संसदीय दलका प्रमुख सचेतक अक्कल बहादुर रावल, कांग्रेस प्रमुख सचेतक अम्बिकुमारी थापा र एकीकृत समाजवादीका प्रमुख सचेतक दुर्गा कुमारी कामीले पनि गाडी फिर्ता गरेका छैनन्। केही सांसदहरूले भने निर्वाचन आयोगले कार्यकाल सकिएको बताए लगत्तै सुविधा फिर्ता गरेका छन्। गाडी सुविधा लिएका मध्ये एमाले प्रमुख सचेतक लीलाधर भट्टले मात्रै फिर्ता गरेका छन्। बाँकी समानुपातिक सदस्य मध्ये चाहिँ अब अहिले सामाजिक विकास मन्त्री भइसक्नु भएको गोविन्दराज बोहराले चाहिँ ल्यापटप लिनुभएको थियो। उहाँले त्यो चाहिँ फिर्ता गरिसक्नु भएको छ। अरूले गर्ने क्रम अब अहिलेसम्म यो बुझाउनु भएको छैन कि उहाँले कहिले बुझाउनुहुन्छ। प्रत्यक्ष समेत गरिकन अहिलेसम्म 5 जनाले ल्यापटप बुझाएका छन्। 4 जना प्रत्यक्ष गरी 1 जना समानुपातिक र
गाडी सुविधा पाउने र आवास सुविधा पाउनेको हकमा पनि हाम्रो प्रदेश सभाको कानुनले चाहिँ प्रष्ट के भनिदिएको छ भने पदाधिकार रहेको 7 दिनसम्म पनि निजले उक्त सुविधा प्रयोग गर्न पाउने भनेर गाडी र आवासको सम्बन्धमा भनिदिएको हुनाले अब पदाधिकारीहरूलाई चाहिँ हामीले अहिले त्यति फोर्स गरेको अवस्था पनि छैन। उहाँले अब अरू पदाधिकारी बाहेक अरू प्रदेश सभा सदस्यहरूले चाहिँ फिर्ता गर्नुपर्ने नै हो। यस्तै ल्यापटप फिर्ता गर्नेमा भट्टसहित वीरमान चौधरी, महेश दत्त जोशी, हर्कबहादुर कुँवर, कृष्णराज सुवेदी र सामाजिक विकास मन्त्री गोविन्दराज बोहरा रहेका छन्। ल्यापटप फिर्ता गर्न संसद सचिवालय पुगेका पूर्व मन्त्री कृष्णराज सुवेदीले राजनीति गर्ने मान्छेले नैतिकवान बन्नुपर्ने बताउँदै पाएको सुविधा फिर्ता गर्न पुगेको बताएका छन्। मैले अरू त केही ल्याएको थिएन, एउटा ल्यापटप ल्याएको थिएँ, त्यो नै फिर्ता गरेँ। आज तपाईँको सामान्य फिर्ता गरेँ, अरू कोही मैले सेवा सुविधा जस्तो ल्याएको छैन। त्यो के हामीले स्पष्ट नभए पनि हजुरले हाम्रो अब कार्यकालको स्पष्ट नभए तापनि अब समानुपातिक सूची पार्टीले पेश गरिसकेपछि स्वतै पद जाने भन्ने हल्ला पनि सुनिएको हो कि त्यो जस्तो लागेर फेरि किन त्यो गरेर राख्ने भनेर मैले फिर्ता गरिदिएँ र मेरो आवादेखि मेरो कुनै सेवा सुविधा छैन। तर धेरै प्रदेश सभा सदस्यहरू अझै कार्यकाल नसकिएको भन्दै सुविधा लिइरहेका छन्। 5 वर्ष कार्यकाल संविधानले तोकेको भन्दै उनीहरूले सुविधा लिइरहेका हुन्। कतैबाट पनि स्पष्ट जानकारी नभएकै कारण सुविधा फिर्ता नगरेको कतिपय प्रदेश सभा सदस्य तथा पदाधिकारीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कर्णाली प्रदेश सभा सदस्यहरूले आफ्नो प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने भन्दै केही नयाँ प्रयासको थालनी गरेको भए पनि त्यस्तो नदेखिएको विज्ञहरूले विश्लेषण गरेका छन्। कर्णाली प्रदेशले अर्ग्यानिक प्रदेश बनाउने भन्दै 2075 सालमा विधेयक ल्याए पनि त्यसमा उल्लेखित भाव अनुसार काम हुन नसकेको भन्दै सकेको छैन। कर्णाली प्रदेशको संसदले मौलिकतामा केही अभ्यास गर्न खोजेको भए पनि जनताको पहुँचलाई सुनिश्चित गर्न ती प्रयास पर्याप्त भने नभएको टिप्पणी गरिएको छ। कर्णाली प्रदेश सभाका सभामुख राजन बहादुर शाहीले अर्ग्यानिक प्रदेश बनाउने गरी केही नयाँ संसदीय अभ्यास गरेको दावी गर्नुभएको छ। उहाँहरूको पनि स्वामित्व, प्रत्यक्ष स्वामित्व चाहिँ नि लिने, उहाँहरूलाई पनि दिने, उहाँहरूका सरोकारहरूलाई पनि चाहिँ समेट्ने एउटा प्रक्रिया पछिल्लो समयमा सुरु भएको छ। त्यसमा हामीले पनि 6-7 वटा विधेयकलाई जनस्तरमा लगेर उहाँहरूका सरोकारहरू पनि सङ्कलन गर्ने काम गऱ्यौँ हामीले। यद्यपि हामीसँग नियमावली चाहिँ नि हामीले बनाउँदाखेरि त्यो प्रबन्ध हामीले गरेका थिएनौँ। अहिले पछि संशोधन गर्दाखेरि त्यो व्यवस्था हामीले राखेका छौँ। संविधानविद खिमलाल देवकोटाले भौगोलिक विविधता रहेको कारण पनि कर्णाली प्रदेशमा बजेट विनियोजन गर्ने विषय नै मुख्य चुनौतीको रूपमा देखा परेको टिप्पणी गर्नुभयो। सभा सञ्चालन तथा विधि र प्रक्रियाका बारे सभामुखले नै बढी चासो दिने गरेको उहाँको ठहर छ। फिर्ता लिएको देखियो, जस्तो घरेलु हिंसासँग सम्बन्धित विधेयकहरू फिर्ता लिएको, उपभोक्ता संरक्षणसँग सम्बन्धित विधेयकहरू फिर्ता लिएको, विनियोजन विधेयक नै पनि फिर्ता लिएको। जुन पार्लियामेन्ट्री सिस्टममा विनियोजन विधेयक चाहिँ त्यो आर्थिक विधेयक चाहिँ देन एन्ड देयर लागू हुन्छ भन्ने अभ्यास गरेको सन्दर्भमा त्यहाँ फिर्ता गरेको पनि देखियो। अब यस्ता सँगसँगै गैर सरकारी विधेयकहरूमा चाहिँ अलि बढी चाहिँ अलि आइडियलिस्टिक टाइपका आदर्शका नवप्रवर्तनलाई, अन्वेषणलाई, आविष्कारलाई प्राथमिकता दिने यस्ता खालका चाहिँ विधेयकहरू गैर सरकारी विधेयकका रूपमा देखिए। कर्णाली प्रदेश सभाले 5 वर्षीय कार्यकालमा 53 वटा विधेयक बनाएको छ। संघीय संसदमा काम गरिसकेका झण्डै 40% सदस्यहरू रहेको कर्णाली प्रदेश सभाले कानून निर्माण प्रक्रियालाई प्रदेश सभाले जनमुखी बनाउने अभ्यास गरेको देखिन्छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरीमा भर्ना हुन कञ्चनपुरमा 4057 जनाले आवेदन दिएका छन्। कञ्चनपुरमा मात्रै 1632 सिटका लागि 4057 जनाले आवेदन दिएका हुन्। कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट।
सरकारले शिक्षित युवाहरूका लागि रोजगारमूलक उद्योग व्यवसायमा लगानी नगरिदिँदा वर्षेनी हजारौं युवाहरू विदेशिन बाध्य भएका छन् भने अधिकांश शिक्षित युवा बेरोजगार भएर गाउँघरमै बस्न बाध्य हुनुपर्ने अवस्था छ। यस्तो स्थितिमा निर्वाचनका लागि म्यादी प्रहरीका लागि सिट संख्याभन्दा दोब्बर बढीले आवेदन दिएका छन्। त्यस्तै अवस्था कञ्चनपुरको पनि छ। कञ्चनपुरमा 1632 सिटका लागि 4057 जनाको आवेदन परेको छ। शिक्षा र सिप अनुसार रोजगारी नपाउँदा 1.5 महिने भए पनि केही घर खर्चको जोहो गर्न सकिन्छ भनेर म्यादी प्रहरीका लागि आवेदन दिएको आवेदकहरूको भनाइ छ। म चाहिँ म्यादीको फर्म भर्न आएको। अब हामीले चाहिँ यस्तो बाटोमा हैन अलि असहज हुँदैछ, गाह्रो हुँदैछ। अब त्यही भन्न चाहन्छु। झण्डै 40 दिनको जागिरखाना आवेदन दिन लामबद्ध भएका केहीले रहरले भर्ना हुन लागेको बताए पनि धेरैले बेरोजगारी तथा आर्थिक समस्याका कारण छोटो अवधिकै लागि भए पनि अवसर सदुपयोग गर्न लागेको बताए। अहिले चाहिँ यहाँ म्यादीको छनौट प्रक्रियामा छौँ। पानीले गर्दाखेरि यहाँ समस्याहरू परेका छन्। यहाँ आउँदाखेरि अहिले यहाँ पनि छनौट प्रक्रियामा धेरै बाधाहरू भएका छन्। यसले गर्दा चाहिँ एकदम अप्ठ्यारो भएको छ। हामीलाई आउनु पनि अप्ठ्यारो भएको थियो। यो क्षेत्रबाट आयो बिहानको लटमा साथीहरूले पनि अब समस्याहरू पछिको लटमा हालिदियो। त्यही भएर तमाम समस्याहरू छन्। समयले सार्न दिएको अवस्था हो। आउँदो 2079 सालमा हुने स्थानीय निर्वाचनका लागि 1,15,000 म्यादी प्रहरी भर्ना गरिँदैछ। अनुकूल वातावरण हुँदाहुँदै पनि 3 दिनभित्र छनौट गरिसक्नुपर्ने भएकाले अहिले हिलोमा पनि छनौट प्रक्रियालाई निरन्तरता दिएको र दैनिक 2000 को संख्यामा छनौट गरिसक्नुपर्ने कञ्चनपुर प्रहरी प्रवक्ता चक्रबहादुर साई बताउँछन्। हामीले यो पानीमा हुँदाहुँदै अनुकूल परिस्थिति हो भने हामीले गर्नुपर्ने काम 14 गतेभित्र सम्पूर्ण चाहिँ यो सिलेक्सनको प्रक्रिया छ र अहिले फिजिकल चाहिँ तपाईँको हामीले 3 दिन आज 9 गते भोलि 10 गते बिहा गर्ने हामीले गर्यो। 11 र 12 गते चाहिँ 3 दिन लगातार 3मा 2000 को हिसाबले हामीले सिलेक्सन गर्नुपर्ने भएको हिसाबले सिलेक्सन गर्यो। अब गाह्रो त केही भएको छ। बिहानको अवस्थामा धेरै पानी परेको थियो। अहिले नर्मल छ, शीतल चाहिँ भएको छ। म्यादी प्रहरीमा आवेदन दिनेहरूको संख्याले देशमा रोजगारीको अवस्थालाई गिज्याइरहेको छ। यसबाट राज्य सञ्चालकहरूलाई रोजगारीको समस्या तत्काल समाधान गर्न पर्ने सन्देश पनि दिएको छ। कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट। नेकपा एस निकट विद्यार्थी संगठन अनि राष्ट्रिय व्यू र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बीच विद्यार्थीहरूलाई ओपीडी सेवामा 50% छुट गर्ने सहमति भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले सरकारी अस्पतालको ओपीडी सेवामा मन्त्रालयसँग 50% छुट दिने सहमति भएको जानकारी दिएको हो। स्वास्थ्य मन्त्रालयले मातहतका संघीय अस्पतालहरूमा विद्यार्थी परिचय पत्रको आधारमा ओपीडी शुल्कमा 50% सहुलियत दिने निर्णय भएको जनाएको छ। सबै प्रदेश र स्थानीय तह अन्तर्गतका सरकारी अस्पतालहरूमा समेत यसै बमोजिम 50% छुटको व्यवस्था मिलाउन अनुरोध गर्ने भनी मन्त्री स्तरीय निर्णय भएको जानकारी गराइएको छ। 79 श्रावण 4 गते ज्ञापन पत्र र भाद्र 30 गते स्मरण पत्र बुझाउँदै सम्पूर्ण सरकारी र सामुदायिक विद्यालय तथा क्याम्पसहरूका विद्यार्थीहरूलाई अस्पतालहरूमा ओपीडी सेवा निःशुल्क र सबै खाले उपचारमा 50% सहुलियत सुनिश्चित गरियोस् भन्ने जोरदार माग राखेको थियो। हाम्रो मागलाई सम्बोधन गर्दै 2079 असोज 9 गते स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार सरकारी अस्पतालको ओपीडी सेवामा विद्यार्थी परिचय पत्रको आधारमा 50% छुटको व्यवस्था लागू हुने भएको छ। सबै साथीहरू यो महत्त्वपूर्ण निर्णय चाहिँ हामीलाई गरेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। विद्यार्थीको परिचय पत्रको आधारमा कान्ति बाल अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग, परोपकार प्रसूति तथा स्त्री रोग, आयुर्वेद चिकित्सालय लगायतका देशभरका 27 वटा अस्पताल छन्। ट्रकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नेलहरी बास्तोलाले सडक निर्माण गर्ने नाममा ट्रकिङ क्षेत्र मास्न नहुने बताउनु भएको छ।
आज सिन्धुपाल्चोकको जुगल हिमाल रहेको पर्यटकीय क्षेत्र जुगल गाउँपालिकाको मुख्य पर्यटकीय स्थलहरूको फोटो पुस्तक गन्तव्य जुगल सार्वजनिक कार्यक्रममा अध्यक्ष वास्तोलाले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय स्थानीय सरकारले सडक बनाउने नाममा 50 वर्ष पुराना पर्वतीय ट्रेकिङ गन्तव्यलाई अस्तित्व मेटाउने काम भएको टिप्पणी गर्नुभयो। यहाँको जनतालाई आवश्यक पर्छ, एम्बुलेन्स जानुपर्छ, सहर आउनुपर्छ, हरेक खालका उपायहरू, हरेक खालको चाहिँ तपाईँको चाहिँ समस्याहरूमा रोड चाहिन्छ। तर रोड चाहिन्छ भन्दैमा तपाईँको चाहिँ बजारमा विश्वको 10 नम्बरभित्र पर्ने एउटा ट्रायललाई तपाईँको चाहिँ गुमनाम गरेर तपाईँको चाहिँ रोडको बाटो खनिएको छ। त्यस्तै गरेर धेरै ट्रायलहरू चाहिँ विस्थापित हुने अवस्थामा छन्। आजको जुन स्थानीय सरकारको जुन संविधानले दिएको अधिकार प्रयोग गर्ने भन्दैमा त्यसरी तपाईँको चाहिँ बजारमा गएर बजारीकरण भइसकेका हजारौँको रोजगारी सृजना गरिसकेका गन्तव्यहरूलाई कमसेकम सरसल्लाह गरेर चाहिँ यो ट्रायललाई यत्तिकै छोडौँ र अल्टरनेटको साइडबाट चाहिँ रोडको गाडीको बाटो खनौँ भनेर उहाँहरूले सल्लाह लिइदिनु भएको थियो भने पनि यो समस्या पर्दैन। त्यस्तै नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष निमा नुरु शेर्पाले सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको रूपमा मान्यता दिए अर्थतन्त्रमा ठूलो योगदान गर्न सक्ने उल्लेख गर्नुभयो। उहाँले पर्वतीय उद्योग जनशक्ति व्यवस्थापनदेखि आवश्यक पूर्वाधार स्वदेशी भएको र लगानी गर्न अन्य मुलुकसँग सहयोग माग गर्न नपर्ने उद्योग हुने बताउनुभयो। किन हुनुपर्छ भने यो पर्वतीय पर्यटन भनेको चाहिँ यस्तो उद्योग हो जुन उद्योग चाहिँ कस्तो भने यो सबै कुरा हाम्रै हातमा, हामीसँग हिमाल हाम्रै हातमा छ। यसको व्यवस्थापन गर्ने चाहिँ जनशक्ति हामीसँगै छौँ र यसलाई चाहिने चाहिँ तपाईँको चाहिँ पूर्वाधारको कुराहरू हाम्रै हातमा छन् र यो उद्योग सञ्चालन गर्नको लागि हामी अर्को चाहिँ दोस्रो राष्ट्र अथवा चाहिँ अरू कसैको चाहिँ तपाईँको चाहिँ सहयोग लिएर चाहिँ सञ्चालन गर्ने स्थिति छैन। उहाँले नेपालमा पर्वतीय पर्यटनको महत्त्व ठूलो रहेको भन्दै सरकारले पर्वतीय पर्यटन क्षेत्रको विकासमा जोड दिन आवश्यक रहेको बताउनुभयो। काठमाडौँ महानगरको वडा नम्बर 5 मा डेङ्गी सम्बन्धी सचेतना कार्यक्रम गरिएको छ। बढ्दो डेङ्गु संक्रमणलाई मध्यनजर गर्दै कार्यक्रम सञ्चालन गरिएको हो। काठमाडौँ उपत्यकामा डेङ्गीको संक्रमण दर उच्च भएपछि विभिन्न संस्था सरकारी निकायले सचेतना लगायतका कार्यक्रम गर्दै आएका छन्। संक्रमितका लागि उपचारमा सहयोग गर्ने गरी रक्त सङ्कलन लगायतका काममा समेत विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि मध्य रुसको एक विद्यालयमा गोलीकाण्डमा 7 विद्यार्थीसँगै 13 जनाको मृत्यु। अन्धाधुन्द गोली चलाएपछि आक्रमणकारीले आफैलाई गोली हाने। र बङ्गलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालको कप्तानी किरण चेम्जोङले गर्ने सुखद नतिजा आउने प्रशिक्षक प्रदीप हुमागाईको विश्वास। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आजबाट दशैं सुरु। दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो कलश र गणेश स्थापना सहित घटस्थापना गरी जमरा राखियो। सरकारको लगानीमा पूर्व पश्चिम रेल बनाउन नसकिने यातायात मन्त्री राईको भनाई। यसअघिको सरकारले अध्ययन बिना रेल मार्ग निर्माणको योजना बनाएको आरोप। सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिनुपर्ने सभामुख सापकोटाको भनाई। सिन्धुपाल्चोकको जुगल हिमाल क्षेत्रको फोटो पुस्तक सार्वजनिक। कार्यकाल सकिएका सुदूरपश्चिम प्रदेश सभाका अधिकांश पदाधिकारीले गाडी लगायतका सुविधा फिर्ता गरेनन्। 5 वर्षीय कार्यकाल संविधानले नै तोकेको तर्क।
र बङ्गलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालको कप्तानी किरण चेम्जोङले गर्ने सुखद नतिजा आउने प्रशिक्षक प्रदीप मागाईको विश्वास। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।